साथीहरु तपाईहरु अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो बेस्ट हुनेछ। तपाईहरु स्टुडेन्ट हुनुहुन्छ या बेरोजगार हुनुहुन्छ या पार्ट टाइम जब गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदम बेस्ट हुनेछ। किनभने तपाईहरुलाई म आफ्नै घरबाट बसेर आफ्नै मोबाइलको युज गरी तपाईहरुले इन्कम गर्न सक्ने एक मेथड तपाईहरुलाई जानकारी गराउँदैछु। सो तपाईहरुलाई यस बारेमा थाहा छैन, हामीले यसलाई चाहिँ फोरेक्स ट्रेडिङ भनिन्छ, जसमा चाहिँ हामीले चाहिँ मनीहरु एक्सचेन्ज गर्न सक्छौं आफ्नो मोबाइलबाट। तपाईहरुले यो बिजनेस 1000 बाट सुरु गर्न सक्नुहुन्छ, समथिङ $10 युज गरेर। त मैले चाहिँ यो $10 युज गरेर कसरी हामीले ट्रेडिङ गर्न सक्छौं तपाईहरुलाई म देखाउँदैछु। प्रुफका साथमा मैले चाहिँ एक दिनमै यसलाई डबल बनाएको थिएँ। सो तपाईहरुलाई म यस बारेमा जानकारी गराउने छु। अगाडि प्रुफ सहित हेर्नु होला। ओके, लेट्स सी। ओके गाइस, अहिले चाहिँ म मोबाइल स्क्रिनमा आइसकेको छु। फर्स्ट अफ अल हामीले यसको लागि एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। म त्यो सफ्टवेयरको नाम लास्टमा भन्नेछु, तपाईहरु भिडियो हेर्नु होला। ओके, हामीले सफ्टवेयर ओपन गरिसकेपछि हाम्रो यस्तो फिगर देखिने गर्छ र यहाँ चाहिँ डिजिटल करेन्सीहरु जस्तै युरो, क्यानाडा, त्यसपछि अस्ट्रेलियन युएसडी, युरो, युएसडी, यो डलरहरु, यसलाई चाहिँ हामीले एक्सचेन्ज गरेर हामीले चाहिँ सजिलै पैसा इन्कम गर्न सक्छौं। जस्तै यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो फिगर, यहाँ चाहिँ मैले एउटा अर्डर लगाएको थिएँ र जुन चाहिँ अहिले 0.01 को फिगरमा अर्डर लगाउँदाखेरि $9.10 भएको छ र यसलाई चाहिँ मैले यो अर्डर प्रॉफिटमा गएको छ र यस प्रॉफिटलाई चाहिँ म क्लोज गर्छु र क्लोज गरिसकेपछि मेरो अकाउन्टमा पैसा बढ्छ। जस्तै ब्यालेन्समा 16.75 छ भने अब क्लोज विथ प्रॉफिट गर्छु। ओके, यसरी गरिसकेपछि हाम्रो चाहिँ अर्डर क्लोज भएको छ। यसरी क्लोज गरिसकेपछि हाम्रो चाहिँ यहाँ अकाउन्टमा जस्तै 20, जस्तै अब यसमा चाहिँ मैले डिपोजिट $10 गरेको थिएँ र त्यसमा फेरि मैले चाहिँ प्रॉफिट यसलाई एक दिनमा $15.49 को रूपमा गरेको छु। यहाँ चाहिँ मैले 3 वटा अर्डर आज क्लोज गरेको थिएँ र यसरी 10 बाट मैले टोटल $15 प्रॉफिट गरेर ब्यालेन्स चाहिँ अहिले 25.53 छ। ओके, यसरी चाहिँ हामीले यसबाट प्रॉफिट अर्न गर्न सक्छौं र यहाँ मेरो ब्यालेन्स भएको छ 25.61। जस्तै मैले तपाई देखिहाल्नु भयो $10 डिपोजिट छ र $15 चाहिँ प्रॉफिट भएर मेरो टोटल ब्यालेन्स 25.53। यो एक दिनमा हो, तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ र एक दिनमा मैले यसलाई डबल भन्दा पनि बढी बनाएको छु। यसरी नै तपाईहरुले यो अकाउन्ट खोलेर तपाईहरुले ट्रेडिङ गरेर आफ्नो पैसाहरु आफूले सजिलै घरमा बसेर मोबाइलबाट कमाउन सक्नुहुन्छ। ओके, यही थियो। यसमा हामीले चाहिँ एउटा मेटा ट्रेडर पोर्ट भन्ने सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ, जसबाट हामीले ट्रेडिङ गर्न सक्छौं र त्यो हामीले चाहिँ एउटा अमेरिकन बैंकमा लिंक गराएर हामीले चाहिँ यो सुरुवात गर्न सक्छौं। ओके, तपाईहरु पनि गर्न चाहनुहुन्छ भने मेरो कोर्स लन्च हुन्छ, त्यसमा जोइन हुन सक्नुहुन्छ। ओके, थ्यांक यू फर वाचिङ माय भिडियो। ओके साथीहरु, यसरी हामीले कमाउनको लागि तपाईहरुलाई एउटा ट्रेनिङ लिनुपर्ने हुन्छ। मैले यस बिजनेसको बारेमा एउटा कोर्स लन्च गर्दैछु। मैले चाहिँ यो कोर्स काठमाडौँ गएर समथिङ 20,000 मा सिकेको थिएँ र त्यहाँ गएर मैले भाडामा बस्नुपर्ने, आउने जाने खर्च यताउता गर्दाखेरि समथिङ 50 देखि 60,000 सम्म समथिङ मेरो खर्च भएको थियो। तर मैले तपाईहरुलाई यस खर्चबाट जोगाउन र सजिलै यस तालिम हासिल गर्नको लागि यो कोर्स बनाउँदैछु। तपाईहरु पनि इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा
गएर कमेन्ट गर्नुहोला र तपाईँहरूको लागि यो म छिटै नै लन्च गर्नेछु र तपाईँहरूले सजिलै घरमै बसेर कोर्स सिक्न पनि सक्नुहुन्छ र तपाईँहरूले यस बिजनेस स्टार्ट गर्न पनि सक्नुहुन्छ। ओके, थ्याङ्क यू फर वाचिङ माई भिडियो। म यस्तै टेक्निकल भिडियोहरू मेरो च्यानलमा ल्याउने गर्दछु। तपाईँहरूलाई यस्तै टेक्निकल भिडियोहरू चाहिन्छ या हेर्न मनपर्छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूले सजिलै मेरा भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। ओके, अहिलेको लागि यति नै। म अर्को भिडियो लिएर फेरि आउनेछु। थ्याङ्क यू। ओके, बाई बाई।